संत मत सिद्धांत जो परम तत्व आदि अंतरहित असीम अजन्मा अगोचर सर्वव्यापक र सर्वव्यापकता को पनिमाथी छ त्यसलाई नै सर्वेश्वर सर्वाधार मान्नु पर्दछ तथा अपराजड र पराचेतन दुवै प्रकृति को पल्लो पारशवमा अगुण र सगुण माथे अनादि अनंत स्वरूपी अपरंपार शक्तियुक्त देश कालातीत शब्दातीत नाम रूपातीत अद्वितीय मन बुद्धि र इन्द्रियहरूले भेउ नपाउने जुन परम सत्तामाथि यो समस्त प्रकृति मण्डल एउटा बाडोमाको यन्त्र झै परिचालित भइरहन्छ जो न व्यक्ति हो न व्यक्त छ जो माइक विस्तृतत्व विहीन छ जो आफू देखी बाहिर अलिकति पनि अवकाश राख्दैनन् जो परम सनातन परम पुरातन एवं अनादिकाल देखि विद्यमान छ संतमतमा उसलाई नै परम अध्यात्म पद परम अध्यात्म स्वरूपी परम प्रभु सर्वेश्वर मान्दछ जीवात्मा सर्वेश्वर को अभिन्न अंश हो प्रकृति आदि अंतले युक्त र सृजित छ मायाबद्ध जीव आवागमन को झंझट बेसाई रहन्छ यस किसिमले झंझटमा फसिरहनु जीव को सबै दुख को कारण हो यसबाट फुत्किन वा मुक्त हुनका लागि सर्वेश्वर को भक्ति नै एकमात्र उपाय हो मानस जप मानस ध्यान दृष्टि साधन र सुरत शब्द योग द्वारा सर्वेश्वर को भक्ति गरेर अंधकार प्रकाश र शब्द का प्राकृतिक तीनवटै पर्दा छिचोलेर उस पार पुगी सर्वेश्वर संग एकता को ज्ञान प्राप्त गरेर मोक्ष फेला पारिहाल्ने मनुष्य मात्र अधिकारी हो झूठो बोल्नु नशा गर्नु वा अमली हुनु व्यभिचार गर्नु हिंसा गर्नु अर्थात जीवहरूलाई मन वचन र कर्मले दुख दिनु वा माछा मासुलाई खाद्य पदार्थ ठान्नु र चोरी गर्नु यी पाँचवटै महापापहरूबाट मनुष्यहरूले अलगिएर बस्नु पर्छ एउटा सर्वेश्वरमाथि नै अचल विश्वास पूर्ण भरोसा तथा आफूभित्र नै उनको प्राप्तिको दृढ निश्चय राख्नु सद्गुरुको निष्कपट सेवा सत्सङ्ग र अटल ध्यानाभ्यास यी पाँचवटै आचरणलाई मोक्षका कारण सम्झिनु पर्दछ।